संघीयताले स्थानीय सरकारलाई स्वायत्त अधिकार प्रदान गरेको छ। कानुन निर्माणदेखि साना विषयका लागि सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य पनि गरिएको छ। तर अझै पनि स्थानीयले भने खास उपलब्धिमूलक नभएको गुनासो बेला बखत गर्ने गर्छन्। अवस्था जस्ताको त्यस्तै छ, ध्यान कसैको पुगेको छैन। हेरौँ एक रिपोर्ट। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि व्यापक वन फडानी भएको भन्दै चौतर्फी आलोचना भएपछि सामुदायिक वनहरूमाथि प्रतिबन्ध लागेको छ। मन्त्री परिषदले जेठ 15 गते काठदाउरा समेत बिक्री वितरण गर्न नपाइने गरी प्रतिबन्ध लगाएपछि आम उपभोक्ता मारमा परेका छन्। नीति तथा कार्यक्रम बमोजिम वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि देशभरका विभिन्न सामुदायिक वनले साधारण सभाबाट निर्णय पारित गराएर कार्यक्रम लागू गराए। कार्यक्रम स्वीकृत भएपछि केही सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुसार किटानी समेत सुरु गरे। तर काठ किटानी गर्दा मापदण्ड विपरीत व्यापक वन फडानी भएको भन्दै चौतर्फे विरोध भएपछि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चासो देखाएर गत असारमा कञ्चनपुर तथा कैलालीका विभिन्न सामुदायिक वनमा संसदीय छानबिन समिति पठायो। समितिले सामुदायिक वनले व्यापक रूपमा वन फडानी गरेको निष्कर्ष निकालेपछि मन्त्री परिषदले गत जेठ 15 मा सामुदायिक वनमाथि प्रतिबन्ध लगाएको थियो। त्यति मात्र नभई लेखा समितिले डिभिजन वनका प्रमुख तथा प्राविधिक र सामुदायिक वनका प्रतिनिधिलाई निलम्बनदेखि आवश्यक कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस समेत गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका कारण भएका विभिन्न उतार चढावका बीच मारमा भने आम सर्वसाधारण उपभोक्ता नै परेका छन्। कञ्चनपुरकै हकमा पनि 12वटा सामुदायिक वनले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको अनुमति पाए पनि 8वटामा मात्रै कार्यक्रम लागू गर्यो। तर प्रतिबन्ध भने 12वटालाई नै लाग्यो। कार्यक्रम लागू भएका वनलाई प्रतिबन्ध लगाउनु त ठिक हो, तर कार्यक्रम लागू नभएका वनलाई समेत प्रतिबन्ध लगाउँदा आफैले संरक्षण गरेर जोगाएको वनबाट समेत जिउँदाको जन्ती र मर्दाको मलामीलाई काठ दाउरा नपाउने अवस्था सिर्जना भएको छ भने घर बनाउन पाएका छैनन्। सरकारले जो कानुन बनायो, कानुनमा टेकेर मूलतः उपभोक्ताका समस्याहरूलाई समाधान गर्नका निमित्त जसरी चाहिँ उसले आफूले गर्नुपर्ने, सरकारले गर्नुपर्ने निर्णय, उसले खेल्नुपर्ने भूमिकामा चाहिँ केही सरकारको कारण बन्दीको निर्णय भएको छ। सरकारले प्रतिबन्ध लगाएसँगै कञ्चनपुरका 12वटा सामुदायिक वनका पदाधिकारीले कार्तिक महिनामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। मुख्यमन्त्री त्रिलोचन भट्टले केन्द्र सरकारको मनपर्ने ढङ्गले भएको प्रतिबन्धको विरोध पनि जनाएका थिए। विगतमा नेपाल सरकारले बनाएको कानुन, विगतमा भएका काम कारबाहीहरू, उनका नियमावली भित्र नै काम भइरहेको छ भने त्यसलाई यदि भएको छैन भने त्यसलाई अनुगमन गर्ने कुरा, निगरानी गर्ने कुरा, गलत भएको छ भने त्यसलाई कारबाही गर्ने कुरा, यो कुरामा कुनै पनि अरू चिज गर्नुपर्छ भन्ने छैन। यो गर्नु नै पर्छ, किनभने वनको नाउँमा जसरी जुन प्रकारको स्थिति देखिरहेको छ त्यसलाई हामीले रोक्नु नै पर्छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि अनियमितता गर्ने सामुदायिक वनमाथि छानबिन हुनुपर्ने हो, तर लागू नभएका वनलाई पनि प्रतिबन्ध लगाउनु भने उचित नभएको वन उपभोक्ता समूहको तर्क छ। सरकारले यथाशीघ्र छानबिन गरी आम उपभोक्तालाई काठ दाउराका लागि सहज गर्नुपर्ने माग उनीहरूको छ। डिभिजन वन कार्यालय कञ्चनपुरले समेत व्यापक वन फडानी भएको भन्दै विरोध भएपछि कार्यक्रम लागू भएका विभिन्न सामुदायिक वनको अनुगमन समेत गरिएको थियो। तर डिभिजन वन कार्यालय कञ्चनपुरका अनुसार सामुदायिक वनको प्रगति देख्न नचाहने तथा विभिन्न राजनीतिक खिचातानीका कारण र निर्वाचनमा हारेकाले राजनीतिक प्रतिशोधका कारण विरोध गरेको आरोप लगाएको छ। यसले जुन सरकारको अन्तर्गत नीति तथा कार्यक्रम जुन लागू गरियो, सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरे सँगसँगै सुरुदेखि नै विवादित बन्दै गयो र त्यसपछि पनि जुन कार्यक्रम लागू गरिएको जुन कार्यक्रमहरू थिए वैज्ञानिक वनमा, ल ठिक छ, वैज्ञानिक वनले त काचुरु काटियो, अनियमितता गर्यो भने त्यसलाई नियमपूर्वक अनुसन्धान गरेर छानबिन गरेर र दोषीलाई कारबाही गर्नुपर्ने थियो। सशक्त ढङ्गबाट अगाडि बढाउने गरी र नेपाल सरकारले काठदाउरा सङ्कलनमा लगाएको प्रतिबन्ध वन प्राविधिक कर्मचारीहरूमाथि र वन पदाधिकारीहरूमाथि लगाएका झुटा मुद्दाहरू खारेज नगरेसम्म र वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेजीको प्रस्ताव फिर्ता नगरेसम्म हाम्रो आन्दोलन जारी रहनेछ। एकातिर सरकारले नै नीति तथा कार्यक्रम ल्याएर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न लाखौं रकम खर्च गरेको छ भने अर्कोतिर आफैले वनमाथि प्रतिबन्ध लगाएर आम उपभोक्तालाई काठ दाउराबाट वञ्चित गराएर त्यसको विकल्प खोज्न बाध्य पारेको छ। करोडौंको काठ जंगलमा सडिरहेको छ भने घर निर्माणमा विदेशी एल्युमिनियम र प्लाई भित्र्याउनु पर्दा करोडौं रुपैयाँ विदेशतिर पठाउनु परिरहेको छ। प्रतिबन्धले उत्पन्न गरेको परिस्थितिलाई समाधान गर्न सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जान आवश्यक छ।